दर्शकवृन्द नमस्ते। नेपाली राजनीतिको विडम्बना के हो भने आफ्नो दलभन्दा अन्यत्र नै धेरैले प्रचुर सम्भावना देख्छन् र खोज्छन्। पद, पैसा र शक्तिका लागि मात्रै राजनीति गर्ने संस्कार पछिल्लो समय मौलाउन थालेपछि नीति, निष्ठा र इमानको राजनीति ओझेलमा पर्ने नै भयो। राजनीतिको यही विकृत रूपलाई सच्याउनका लागि पुराना दलमा युवाको हस्तक्षेपकारी भूमिका आवश्यक छ भन्ने सुनिएको पनि धेरै भइसक्यो। तर पनि नेपाली राजनीतिको मूल परम्परामा खासै परिवर्तन आएको छैन। त्यसैले पनि नयाँ राजनीतिक शक्तिप्रतिको झुकाव नागरिकले मतमार्फत र नेताहरूले दल परिवर्तनबाटै प्रस्तुत गर्न थालेका छन्। के नेपालमा मूलधारका भनिएका राजनीतिक शक्तिहरूको उपादेयता कमजोर हुन थालेकै हो त? पुराना दलहरूमा आन्तरिक लोकतन्त्र कमजोर भएकै कारण नयाँ शक्तिप्रति आकर्षण बढेको हो? मूलधारका राजनीतिक दलमा युवा उपस्थितिका लागि मात्रै हुन्? उनीहरू हस्तक्षेपकारी भूमिकामा प्रस्तुत हुन सक्दैनन्? पद र शक्तिका अगाडि युवाका आदर्श पनि डगमगाउँछ? आजको फायरसाइडमा हामी यस्तै प्रश्नको जवाफ खोज्नेछौँ र हामीसँग हुनुहुनेछ नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल। काठमाडौँ क्षेत्र नंबर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रदीप पौडेल कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष हुनुहुन्छ। कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन पक्षबाट महामन्त्रीका उम्मेदवार रहेका पौडेल पार्टीको संसदीय दलको चुनावमा भने इतर कितामा उभिनुभयो। पार्टीमा वैचारिक धारको प्रतिनिधित्व गर्ने पौडेल हाल केन्द्रीय सदस्य हुनुहुन्छ। प्रदीपजी, यहाँलाई फायरसाइडमा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। यो पहिल्यै म यो सरकारमा कांग्रेसको सहभागिताबाट नै विषयमा प्रवेश गर्न चाहे। यो मन्त्रीमण्डल विस्तारलाई लिएर यहाँको पार्टीभित्र अलिकति असन्तुष्टि देखिएको छ भनेर बाहिर चर्चामा आएको छ। केमा असन्तुष्टि हो खासमा? मतलब मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार भइसकेको छैन। अब पार्टीभित्र आन्तरिक शक्ति सन्तुलन मिलाउने विषयदेखि लिएर अब आकाङ्क्षीहरूको व्यवस्थापन गर्ने, अब यो कुरा यस्तो सन्दर्भमा हुन्छ नै। अब यो पूर्ण ढङ्गबाट सबैको व्यवस्थापन गर्ने विषय चाहिँ जटिल नै हुन्छ। त्यसैले केही जटिलताहरू छन्, केही विषयहरू आन्तरिक रूपमा नमिलेको अवस्था पनि हुनसक्छ। त्यसकारणले खास गरी अब सरकारमा कांग्रेस पार्टीको तर्फबाट कसलाई पठाउने भन्ने सन्दर्भमा जान चाहनेहरू धेरै हुनुहुन्छ। त्यसको व्यवस्थापन पूर्ण रूपमा चाहिँ भइसकेको छैन। अब नेतृत्वले अब सबैसँग छलफल गरेर त्यसलाई टुङ्ग्याउने प्रक्रियामै छ। अब ढिलो भएको कुरा मैले ढाकेर हुँदैन, त्यो सत्य बनिसकेको छ। त्यसैले अब धेरै ढिलो नहोला। सम्मानजनक सहभागिता चाहिन्छ भनेर अर्को खेमाले भनिरहँदाखेरि त्यो सम्मानजनक सहभागिता भनेको कति हो भन्ने कुनै सङ्ख्यामै यकिन नहुँदाखेरि चाहिँ मन्त्रीमण्डल विस्तारमा अलिक समस्या भयो भनेर भन्छन्। मतलब हाम्रो आन्तरिक गुट व्यवस्थापनका विषयहरू यस्तै हुन्छन्। सहभागिता खोज्ने हैन, अब केही प्रतिशत खोज्ने हैन। अब त्यसैले त्यो नेतृत्वले समेट्ने विषयसँग जोडिएका सन्दर्भहरू हुन्। त्यसैले अब त्यसमा चाहिँ उपस्थिति सुरक्षित हुनुपर्यो चाहिँ, अथवा प्रतिनिधित्व बढी हुनुपर्यो। अब एउटा पार्टीभित्र विभिन्न गुटहरू हुन्छन् हैन, ती विभिन्न गुटहरूको प्रतिनिधित्वको सवालसँग यो विषय जोडिएको। कांग्रेसमा गुट छ भन्ने कुरा स्वीकार हुन्छ हैन? त्यो मैले नस्वीकारेर त्यो अरूले पत्याउनु पर्यो नि, त्यो त सत्य कुरा नै हो। त्यसैले यो चाहिँ हाम्रो अभ्यास नै यो ढङ्गबाट अगाडि बढिरहेको छ। कुन गुटलाई कति प्रतिशत दिने, कसरी प्रतिनिधित्व गराउने भन्ने सन्दर्भमा यी विषयहरू जोडिएकै छन्। त्यसैले त्यो सन्तुलन मिलाएर अगाडि बढ्ने कुरा नै नेतृत्वको क्षमता हो जस्तो मलाई लाग्छ। जस्तो अघि यहाँले कुराकानी गर्नुभयो कि कसरी चाहिँ मिलाउने भन्ने कुरामा चाहिँ छलफल जुन हुनुपर्ने थियो नि, पार्टीको तपाईँहरूको त विभिन्न तह छ, औपचारिक फोरमहरू पनि हुन्छन् पार्टीका, त्यहाँ चाहिँ छलफल नहुने अनि नेता बीच मात्र यस्ता खालको विषयले वा प्रसङ्गले चाहिँ छलफलको रूप लिँदाखेरि कतै घाटा लाग्छ भन्ने लाग्दैन यहाँ? मतलब यी सबै कुरा विधिले निर्धारण गर्ने विषय हो, तर हामीहरु केमा रमाउँछौं भने व्यक्ति व्यक्तिलाई चाहिँ व्यवस्थापन गर्ने, व्यक्तिलाई चाहिँ जोडेर सहमति खोज्ने, त्यो हाम्रो पुरानो अभ्यास जस्तो भएको छ। अब पार्टीभित्र चाहिँ शक्ति केन्द्रहरु छन्, तिनका नेताहरुसँग कुरा गरेर कुरा मिलाउने, तिनले नै आफ्नो चाहिँ गुटलाई व्यवस्थापन गर्छन् भन्ने यस्तो खालको अभ्यासलाई चाहिँ हामीले विकसित गरिरहेको स्थिति छ। पार्टीको विधानले जे निर्दिष्ट गरेको छ, संसदीय दलको विधानले जे निर्दिष्ट गरेको छ अथवा संविधानले जे निर्दिष्ट गरेको छ त्यसको आधारमा विधिवत रूपमा टुङ्ग्याउने कुरा भन्दा चाहिँ हामीले इन्फर्मल्ली गुटको रिप्रेजेन्टेटिभलाई, प्रतिनिधित्वलाई चाहिँ फेस गर्ने, त्यो गुटको प्रतिनिधित्वको आधारमा चाहिँ टुङ्ग्याउने, यो अलिअलि इन्फर्मल्ली। तपाईलाई के लाग्छ त यो आफ्नो गुटका मन्त्रीहरू बढीभन्दा बढी बनाउने भनेर जुन रसाकसी भएको छ नि, यो के कारणले गर्दाखेरि? आफू शक्तिमान हुनका लागि मात्रै हो यो कुरा? मतलब यो त अथवा सर्भिस डेलिभरी पनि गर्नु सकिन्छ भन्ने हिसाब हो? हैन, मतलब त्यो त चाहिँ काम गर्ने हुटुटी भएका मान्छे नै जान चाहने हो हैन। अब त्यसको चाहिँ मकसद चाहिँ हामीले बाहिर भन्न सक्ने कुरा हुनुपर्ने चाहिँ त्यस्तो हो। त्यहाँ गएर काम गर्ने हुटुटी भएका व्यक्तिहरू आकांक्षा पार्लियामेन्टको मेम्बर भइसकेपछि चाहिँ मन्त्री परिषदको सदस्य भएर देशका निम्ति केही काम गरौँ भन्ने हुटुटी भएरै त्यो आकांक्षा हुने हो हैन। त्यसकारणले त्यो आकांक्षा हुनेको संख्या पनि धेरै हुन्छ हैन। पार्टी फेरि नेपाली कांग्रेस सबभन्दा ठूलो पार्टी अथवा यो गठबन्धनको सबभन्दा बढी संख्या कांग्रेसको भएको कारणले मन्त्रीका आकांक्षीहरू पनि धेरै हुनुहुन्छ। आकांक्षाकै कुराकानी गर्दाखेरि तपाई पनि मन्त्रीको आकांक्षी अथवा तपाई पनि मन्त्री बन्ने चर्चा छ, यो पार्टीभित्र चाहिँ संस्थापनभन्दा बाहिर रहेको व्यक्तिलाई मन्त्री बन्न कति सजिलो अथवा कति अप्ठ्यारो के हुने रहेछ? अनि मतलब मैले भनेको छु मौका प्राप्त भयो भने म जान चाहन्छु भन्ने आफ्नो इच्छा मैले प्रकट गरेको छु। अब त्यो मेरो इच्छाले मात्रै हुने विषय पनि होइन। अब मैले भने नि अब संस्थापनको पक्षमा अथवा विपक्षमा जहाँ भए पनि मन्त्री हुने कुरा धेरै सजिलो छैन, धेरैजना आकांक्षी भएको कारणले। सबै चाहिँ जनताबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका सदस्य मध्येबाट छनौट गर्नुपर्ने भएको कारणले। अब त्यसमा तपाईँले अघि सुरुमै भन्नुभएको जस्तो गुटगत प्रतिनिधित्व गराउने, त्यसमा चाहिँ संख्या चाहिँ अधिकतम लिने र आफू पर्ने ढङ्गबाट सबैले अभ्यास गरिरहेको स्थिति छ। नेतृत्वले चाहिँ पार्टीभित्र एक खालको सहमति निर्माण गरेर, अब कसको के क्षमता हो यो त नेतृत्वले आफूभित्रका क्षमता त तपाईँले पुष्टि गरिसक्नुभयो नि। विद्यार्थी सङ्गठनको तपाईँ अध्यक्ष हुनुभयो, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, अब कति क्षमता पुष्टि गरेको? अनि मतलब त्यो कुरा पनि नेतृत्वले नै मूल्याङ्कन गर्ने विषय हो। यसको आधार चाहिँ यो गुटको प्रतिनिधित्व गर्ने मात्रै होइन, कसको के क्षमता छ, कसले गएर डेलिभर गर्न सक्छ। चाहिँ आजको अवस्थामा चाहिँ सरकार मा प्रतिनिधित्व गरेर पार्टीलाई कसले लोकप्रिय बनाउन सक्छ, आम जनताका समस्याहरूलाई हल गर्ने सवालमा कसले बढी योगदान गर्न सक्छ, त्यसको आधारमा चाहिँ छनौट गरिनुपर्छ। अब यो कुनै एकदमै अमूर्त कुरा गरेर तपाईको पार्टीमा चाहिँ मन्त्री छान्ने मापदण्ड भने त्यस्तो केही हुन्न? हैन, मापदण्ड नेतृत्वले अथवा चाहिँ हाम्रो पार्टीले नै बनाउनुपर्छ हैन। अब हाम्रो पार्टीले कार्य सम्पादन समितिले केही मापदण्डहरू बनाएको स्थिति छ, त्यो मापदण्डभित्र बसेर मन्त्री छनौट गर्ने एउटा विषय भयो। अर्को विषय नलेखिएको अथवा प्रयोगमा ल्याइएको खास मापदण्ड त गुटगत प्रतिनिधित्व नै भयो हैन। तर अब को नेतासँग को मान्छे कति नजिक छ भन्ने मतलब प्रमुख हो भन्ने भन्नु खोज्नु भयो। मतलब त्यो विश्वासको विषयलाई पनि अहिलेको अभ्यासमा मुख्य आधार बनाइएकै छ, कांग्रेसमा मात्रै होइन, त्यो सबैतिर त्यस्तो भएको स्थिति छ। त्यसैले यसलाई अरू ढङ्गले चाहिँ हेर्ने अथवा कोसँग क्षमता छ र कसले डेलिभर गर्न सक्छ, योग्यता क्षमताको आधारमा मापन हुने विषय भन्दा चाहिँ निकटताकै आधारमा मापन हुने स्थिति बनेको छ। यो अघि तपाईँले सर्भिस डेलिभरी गर्ने कुरा गर्नुभयो होइन, तपाईँ अब सर्भिस डेलिभरी गर्नको लागि चाहिँ मन्त्री नै चाहिन्छ भन्नेमा हुनुहुन्छ कि राज्य मन्त्री भए पनि त्यहाँ डेलिभर गर्न सकिन्छ भन्ने तपाईँको आफ्नो इन्ट्रेस्ट चाहिँ के हो? अनि मतलब त्यो नेतृत्व त मन्त्रीले नै गर्छ होइन, मन्त्रालयको नेतृत्व त मन्त्रीले नै गर्छ नि। नेतृत्वमा बसेर गर्न जति सकिन्छ त्योभन्दा तल बसेर त्यति नै गर्न सकिन्छ भन्ने त हुँदैन। त्यसैले चाहिँ मन्त्रालयको नेतृत्व चाहिँ मन्त्रीले गर्छ, मन्त्रीले नेतृत्व गर्दै गर्दा चाहिँ जनताका पक्ष डेलिभर गर्न सक्ने स्थिति छ। मन्त्रीको तहबाट चाहिँ केही परिवर्तन ल्याउन खोजियो, त्यो मन्त्रालयको चाहिँ क्षेत्रभित्र त्यसको अधिकार क्षेत्रभित्र बसेर परिवर्तन ल्याउने सन्दर्भ निस्वार्थी भयो, जनताकै पक्षमा काम गरेर देखाउँछु भन्ने एउटा हुटुटी भयो भने मन्त्री भएर केही न केही परिवर्तन गर्न सकिन्छ। तपाईमा पनि परिवर्तन आयो भनेर आम मानिसहरूले भनिरहेका छन् कि मन्त्री बन्नका लागि तपाई पनि अलिकति सभापतिसँग हिमचिम बढाउन थाल्नु भएको छ भनेर चाहिँ सुनिएको छ। के हो खासमा? हैन, म त्यो त एउटै पार्टी हो, पार्टीको चाहिँ नेतृत्व सभापतिले नै गर्नु भएको हुन्छ। आन्तरिक प्रतिस्पर्धाका सवालमा चाहिँ आफ्नो विवेक प्रयोग गरेर विभिन्न ढंगले निर्णय गरियो होला, तर पार्टी त आखिरी पार्टीको नेतृत्वसँग सामिप्यता राख्ने, सहकार्य गर्ने, अब चाहिँ समस्या समाधानमा विमर्श गर्ने त्यो कुरा स्वाभाविक विषय हो नि। त्यो त कुस्ती खेल्नुपर्छ भन्ने त होइन। भनेको पार्टी सभापतिको विरोध गर्दाखेरि चाहिँ यस्तो ऐन चाहिँ मौकामा चाहिँ जतिखेर अवसर दिनुपर्छ त्यतिखेर चाहिँ वञ्चित गरिन्छ भनेर भन्नु भएको हो। यदि यस्तो हो भने त कांग्रेसले आफूलाई लोकतान्त्रिक विधि विधान शासन पद्धतिको हिसाबले चाहिँ हामी चलाउने पार्टी भनेर भन्नुको के अर्थ रहेर फेरि? मतलब गरिन्छ गरिँदैन अब त्यो देखिएको विषय छ, तर खासमा चाहिँ गरिनु हुँदैन हैन। एउटा विचारलाई खुला रूपमा बहस गर्ने, स्थिति निर्माण गर्ने हो भने मुद्दागत आधारमा चाहिँ कतिपय सन्दर्भमा नेतृत्वसँग पनि फरक मत राख्न सकिन्छ। तर अब हाम्रो मनोविज्ञान यो कांग्रेस पार्टीमा मात्रै भएको होइन, एकदमै आफूले सुन्न चाहेको विषय मात्रै सुन्न पाउनुपर्ने अथवा आफ्नो रोजाई छनौट नै अन्तिम हुनुपर्ने हैन, आफू अनुसार चाहिँ निर्णयहरू गर्न पाउने यस्तो खालको प्रवृत्ति नै बढी हाबी भएको देखिन्छ। त्यसैले यही त हो विकृति समस्या, हामीले चाहिँ अन्त्य गर्न खोजेको विषय नै यही हो। तपाईले चुनाव ताका पनि भन्नुहुन्थ्यो कि दुईटा प्रमुख एजेन्डा छन् मेरा, एउटा चाहिँ काठमाडौँ सफा गर्ने, अर्को चाहिँ नेपालको राजनीति सफा गर्ने अथवा विशेष गरी अब हुन्छ नि पार्टीभित्रको राजनीति सफा गर्ने भन्ने पनि भन्नुभएको थियो यहाँले। यो काठमाडौँ त सफा हुन सकेन नै, तपाई आफै पनि यो राजनीतिक दलदलमा फस्दै जानुभयो भन्ने लाग्दैन? मतलब त्यो निर्वाचनको समयमा मैले भनेको मुद्दा अहिले पनि कायम छ, म ती मुद्दाहरूमा अहिले पनि प्रतिबद्ध छु। राजनीति फोहोर छ, विभिन्न ढंगले विभिन्न कारणले राजनीति फोहोर छ। मुख्य गरी यसको एउटा चाहिँ कुशासन छ, यसले सुशासन दिन सकेको छैन पार्टीभित्र पनि र देशमा पनि। त्यसैले यो कुशासन अन्त्य नभएसम्म राजनीति सफा हुन सक्दैन। भ्रष्टाचार एकदमै धेरै व्याप्त छ हैन। अब यसलाई अन्त्य गर्नका निम्ति हामीले साँच्चै नै कमिटमेन्ट गरेर मात्रै हुँदैन, काम गर्न जरुरी छ। एउटा यो हामीले राजनीतिभित्र गर्नुपर्ने एउटा मुख्य विषय त्यो हो। त्यसको निम्ति नै चाहिँ राज्यको नेतृत्व गर्न खोजिएको हो। अर्को विषय के छ भने आर्थिक हिसाबले, भौतिक विकासको हिसाबले, जनजीविकाका मुद्दाको हिसाबले र आम नागरिकले प्राप्त गर्ने नैसर्गिक अधिकार प्राप्त नभएको हिसाबले चाहिँ धेरै कामहरू गर्न बाँकी छ। त्यसैले अब यो डेलिभर गर्ने कुरासँग जोडिन्छ, राज्यले नागरिकलाई दिनुपर्ने सुविधासँग जोडिन्छ, राज्यले निर्माण गरेको चाहिँ प्रशासनिक इकाइलाई सुधार गर्ने विषयसँग जोडिन्छ, राज्यले अख्तियार गरेको पोलिसीलाई व्यवस्थित गर्ने, कार्यान्वयनमुखी बनाउने र त्यो पोलिसी चाहिँ समय सापेक्ष हुने सन्दर्भसँग जोडिएको विषय हो। त्यसैले नेतृत्व तहमा गएर हामीले गर्ने विषय नै त्यही हो। भनेपछि तपाईँ काठमाडौँ 5बाट निर्वाचित हुने बेलामा जुन यहाँको उत्साह थियो नि, त्यो उत्साह चाहिँ बिस्तारै अब चाहिँ के क्षीण हुँदै गएको हो त? त्यसरी मतलब त्यस्तो क्षीण हुँदै गएको होइन। यस्ता अप्ठ्याराहरू, समस्याहरू, जटिलताहरू आउँछन् भन्ने पहिले पनि थाहा थियो। म एकैचोटि काठमाडौँ 5मा चुनाव लड्न गएको होइन, मैले नेपालको राजनीतिमा सक्रिय नै भएर 25 वर्षभन्दा बढी मैले बिताइसकेँ। त्यसैले निरन्तर आफ्नो तर्फबाट यिनै विषय उठाइरहेको छु, उठाइरहेको हुँ भन्ने मलाई लाग्छ हैन। तर अब त्यो कति परिणाममुखी हुन सकेको छ, कति हस्तक्षेप गर्न सकिएको छ, कति परिवर्तनको नेतृत्व गर्न सकिएको छ, त्यो एउटा विषय हुन सक्छ। तर त्यो गर्ने कोसिस अहिले पनि निरन्तर भइरहेको छ। त्यसैले निराश हुने विषय मैले व्यक्त गर्न खोजेको होइन। नेतृत्व गर्न खोज्नु भनेको निराश हुने विषय होइन। अब चाहिँ प्राप्त नहुँदा पनि म अहिले जनप्रतिनिधि त छँदैछु, सांसद त म छँदैछु, सांसदकै तहबाट पनि के कति गर्न सकिन्छ त्यो गर्ने कुरामा पछाडि हट्ने विषय छैन। तर कुरा के हो भने हामीले निर्वाचनको बेला जे कुराहरू उठायौँ, आन्तरिक विषयहरू, बाह्य विषयहरू अथवा देशका विषयहरू, पार्टीका विषयहरू, ती विषयहरूमा काम गर्ने उत्साह मरेको छैन। अब यो तपाईँ उत्साह मरेको छैन भनेर भन्नुहुन्छ, तर तपाईंकै पार्टीको चाहिँ चुनावी घोषणापत्र निर्माण गर्ने एकजना प्रखर अर्थशास्त्रीले तपाईँको पार्टी छोडेर अरूको पार्टी ज्वाइन गरेर अहिले चुनावी मैदानमा उत्रिसक्नु भएको छ। त्यो उत्साह त कायम गर्न नसकिया देखिँदैन हैन, त्यो उहाँको विषय हो हैन। हामीले राख्न सकेको भए राम्रो हुन्थ्यो हैन। एउटा साथीलाई अन्त गएकोमा खुसी प्रकट गर्ने कुरा हुँदैन, तर कुरा के हो भने उहाँ देशकै व्यथिति अन्त्य गर्ने गर्छु भनिरहनु भएको छ, पार्टीभित्रै बसेर पार्टीका व्यथिति पनि अन्त्य गर्छु भनेर भन्नुभएको भए दुवै काम एकैचोटि हुन सक्थ्यो। त्यसैले त्यो कमिटमेन्ट उहाँमा अझ भइदिएको भए राम्रो हुन्थ्यो हैन, हामी सँगसँगै काम गर्ने परिस्थिति बन्न सक्थ्यो। त्यसैले चाहिँ अब त्यो उहाँको विषय हो, उहाँ चाहिँ किन जानुभयो, के कुरा चाहिँ मिलेन उहाँले जानुभयो, त्यो उहाँको विषय हो। तर कुरा के हो भने चाहिँ देशमा र हाम्रो पार्टीभित्र सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्, त्यो विषय सुधार गर्ने सन्दर्भमा हामी काङ्ग्रेसमै बसेर चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। जस्तो मुलुकले नै अपेक्षा गरेको एउटा व्यक्ति आफ्नो पार्टी छोडेर जाँदाखेरि चाहिँ तपाईं आफैलाई व्यक्तिगत हिसाबमा कस्तो अनुभव भइरहेछ, किनभने फेरि उहाँले गएर तपाईँकै गृह जिल्लाबाट चुनाव उठ्ने चाहिँ निर्णय गर्नुभएको छ? फेरि अहिले मैले त्यसको बारेमा म लामो टिका टिप्पणी गर्न चाहन्न, त्यो मैले अघि नै भने त्यो उहाँको निजी विषय हो हैन। अब सन्दर्भ चाहिँ अब उहाँ लामो चाहिँ योगदानको आधारमा काङ्ग्रेस पार्टीमा स्थापित हुनुभएको होइन, उहाँको क्षमता र योग्यताको आधारमा चाहिँ विभिन्न समयमा काङ्ग्रेस पार्टीमा भएको हो। त्यसैले अब यसमा दुई तीनटा कुरा हामीले त्यो क्षमता र योग्यताको आधारमा हामी यहीँ भित्र भूमिका किन दिन सकेनौँ, त्यो एउटा विषय हुनसक्छ होइन। तर चाहिँ उहाँ पनि पार्टीप्रति एकदमै कमिटेड भएको भए यो विकृतिको अन्त्य गर्ने जिम्मा मेरो पनि हो हैन। एकछिन उहाँलाई छोडिदिउँ हैन, जस्तो तपाईँको पार्टीभित्र योग्यता क्षमता भएको व्यक्तिहरू अघि बढ्न समस्या छ भन्ने कुरा त देखियो नि हैन। मतलब यो एउटै उदाहरण सम्पूर्ण हुन सक्दैन हैन। यो चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र योग्यता क्षमता भएकै मान्छे बस्न सक्दैनन् भन्ने कुराको पुष्टि त्यसले गर्दैन। योग्यता क्षमता भनेको के हो? यसैलाई सुधार्नु पनि त एउटा योग्यता हो नि त। यही यसलाई सुधार्न नसक्नु भनेको उहाँको अयोग्यता भयो होइन। मैले उहाँका प्रति म यो टिका टिप्पणी नै गर्न चाहन्न, यो त्यो त्यत्रो विषय नै होइन होइन। म के अब चाहिँ उहाँ एउटा चाहिँ क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो, यहाँ आफ्नो महत्त्वाकाङ्क्षा पुरा हुन देखिएन अथवा त्यो भूमिका यहाँबाट प्राप्त हुन देखिएन, अन्त कतैबाट चुनाव लड्न खोज्नुभयो। राजनीति प्रतिस्पर्धात्मक हुन्छ, योग्यता क्षमता प्रस्तुत गरेरै अगाडि आउने हो, त्यो कुरामा अन्यथा सोचिरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। तर मैले के मात्र भन्न खोजेको हो भने सुधार गर्नुपर्ने विषय हामीभित्र पनि थुप्रै छ, यसलाई सुधार गर्न सक्दिनँ भनेर अलगिने कि यसलाई सुधार गर्ने अभिभावना मेरो हो भनेर झनकसिएर अगाडि बढ्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भए अब गोविन्द भट्टराई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ यो वर्तमान गठबन्धनको साझा उम्मेदवार हो कि होइन? वर्तमान गठबन्धनको साझा उम्मेदवार हो, त्यो त गठबन्धनको सबै पक्षले चाहिँ उहाँलाई साझा उम्मेदवार भनेर निर्णय गरिसकेको स्थिति छ अहिलेको। मतलब गठबन्धन भनेको निर्वाचन, यो चाहिँ अब सरकारमा सहभागी राजनीतिक दलहरूको साझा उम्मेदवार हो। त्यो त कुन दलले उहाँलाई उम्मेदवार भनेको छ, निर्णय गरेको छ भन्ने कुरा त प्रश्न देखिन्छ। तर गठबन्धनमा आबद्ध दलका नेताहरूसँग तपाईँले अघि नाम लिन नचाहेको व्यक्तिको हिमचिम अलिक पछिल्लो समय सामाजिक सञ्जालमा अलिक छरपष्टै भइरहँदाखेरि कतै गठबन्धनबाट असहयोग हुने हो कि भन्ने संशय पनि छ नि त। अनि मतलब गठबन्धनले उहाँलाई उम्मेदवार भनेर, जस्तै माओवादीले, एकीकृत समाजवादीले, मतलब त्यो क्षेत्रमा प्रभाव भएका दलहरूले, गठबन्धनभित्र भएका सबै दलहरूले गोविन्द भट्टराईलाई समर्थन गरिसकेको स्थिति छ। तपाईँहरूले चितवन र तनहुँमा चाहिँ उम्मेदवारी दिनुभयो, तर 12मा चाहिँ दिनु भएन, अर्को पार्टीलाई चाहिँ सघाउने निर्णय गर्नुभयो। तपाईँहरू त्यो निर्णयमा किन पुग्नु भएको? मतलब त्यसमा मेरो व्यक्तिगत विचार के छ त्यो एउटा विषय भयो, तर अहिलेसम्म पार्टीले निर्णय गरेको कुरा के हो भने सरकारमा सहभागी राजनीतिक दलको गठबन्धन बनाएर निर्वाचनमा जाने भन्ने निर्णय भए बमोजिम चाहिँ तनहुँ र चितवनमा काङ्ग्रेसको चाहिँ उम्मेदवार छ। त्यसपछि जसपाले चाहिँ 12 क्षेत्र नम्बर 1मा जसलाई उम्मेदवार बनाएको छ उहाँलाई हामीले समर्थन गरेका छौँ। तर प्रश्न त उठ्छ नि, सप्तरीमा हारेको व्यक्तिलाई 12मा सघाउनु पर्ने के आपत आइलाग्यो नेपाली काङ्ग्रेसलाई भने उठ्दैन? उम्मीदवार तो त्यही पार्टीले चयन गर्ने हो नि। त्यही पार्टीले चयन गरेको उम्मेदवारलाई हामीले गठबन्धन बनाएर जहाँ जसरी चाहिँ प्रतिस्पर्धा गठबन्धन भनेपछि तपाई उम्मेदवार परिवर्तन गर्नुस्, तपाईलाई जनताले अस्वीकार गरेको हो एउटा क्षेत्रबाट भनेर भन्न सक्ने चाहिँ अवस्था चाहिँ कांग्रेसले भन्न सक्दैन हैन। मतलब त्यही प्रश्नको जवाब त म दिन सक्दिन। अब उहाँ हारेकै हो, मैले जित्नु भएको भनेर त जितिदैन। तर अब त्यो पार्टीले त्यहाँ हारे पनि त्यहाँ ल्याएर उम्मेदवार बनाएको छ। अब हामीले चाहिँ एकअर्कासँग एलायन्स गर्ने सन्दर्भमा चाहिँ हामीले त्यो पार्टीको उम्मेदवारलाई चाहिँ समर्थन गरेको स्थिति हो। अब अलिकति राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिकालाई लिएर तपाईसँग अलिक प्रश्न गर्न चाहे मैले, जो यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको नयाँ समीकरण मार्फत कांग्रेस फेरि सत्तामा फर्किएको छ। निकै धेरै पापड बेल्नु पर्यो नेपाली कांग्रेसलाई यो सत्तारोहणका लागि भनेर सुनिएको छ, त्यस्तै हो? मतलब निर्वाचनमा जसका बीचमा गठबन्धन भएको थियो, अब निर्वाचनमा गठबन्धन हुने कुरा त सामान्यतया स्वाभाविक मानिँदैन। अभ्यासमा पनि 74 सालभन्दा अगाडि थिएन। 74 सालमा पनि कम्युनिस्ट पार्टीहरूका बीचको गठबन्धन हो भनेर भनिएको थियो। तर अहिले 79 सालको निर्वाचनमा चाहिँ कांग्रेस र कम्युनिस्ट पार्टीहरूका बीचमा गठबन्धन गरेर हामी चुनावमा गयौँ। त्यो चाहिँ अलि असहज, अलि अप्ठ्यारै विषय थियो। तर निर्वाचनमा गठबन्धन जसका बीचमा भयो, त्यो गठबन्धन निर्वाचित भइसकेपछि फेरि त्यो गठबन्धनले सरकार बनाउन सकेन। कुनै एउटा पार्टीको एकल बहुमत नभइसकेपछि गठबन्धनबाट सरकार बनाउने कुरा स्वाभाविक हो। तर त्यो गठबन्धन कस्तो बन्यो भन्दा निर्वाचनमा अलग अलग रहेका राजनीतिक दलहरूको गठबन्धन बन्यो, निर्वाचनमा सँगै रहेका दलहरूको गठबन्धन बनेन। त्यसैले त्यो स्वाभाविक थिएन। भने तपाईहरुले चाहिँ प्री इलेक्सन चाहिँ गठबन्धन गर्नुहुन्न, पोस्ट इलेक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सही रहेछ भनेर भन्न खोज्नु भयो। पहिला तपाईले त्यसमा उठाउनु भयो नि आवाज। हैन, मतलब सही नै त्यही हो, तर म त्यो विषयमा जान चाहन्न हैन। प्री इलेक्सन गठबन्धन स्वाभाविक होइन। तर इलेक्सन पछि त अब कुनै एउटा दलको एकल बहुमत नआइसकेपछि सरकार बनाउने सन्दर्भ त गठबन्धन भइ नै हाल्छ। त्यो बेलामा त हामी जो जससँग पनि योभन्दा अगाडि पनि गठबन्धन गरेको स्थिति छ। तर अहिलेको निर्वाचन पछाडि चाहिँ के भयो भने निर्वाचन अगाडि जसका बीचमा गठबन्धन बनेको थियो त्यो गठबन्धनको सरकार नबनेर त्यो गठबन्धन फुटेर निर्वाचनमा प्रतिस्पर्धा गरेका दलहरू बीचको गठबन्धन बनेर सरकार बन्यो। त्यसैले उहाँहरू 2 महिनामै चाहिँ छुट्टिनुभयो, एकै ठाउँमा रहन सक्नु भएन। नसकिसकेपछि फेरि पुरानै गठबन्धन जो इलेक्सनभन्दा अगाडि बनेको थियो त्यही गठबन्धन चाहिँ फेरि बिउत्यो। त्यसैले अब त्यसमा एक्सर्साइजहरु के भए, प्रयासहरु कस्ता कस्ता भए, त्यो प्रयासहरु गर्दा कति अप्ठ्याराहरु भए, त्यो एउटा विषय भयो। तर अहिले भएको कुरा के हो भने निर्वाचनमा मिलेर लडेका राजनीतिक दलहरु बीचको जुन गठबन्धन थियो त्यही गठबन्धन मिलेर सरकार बनाएको स्थिति हो। त्यसमा नेपाली कांग्रेस पनि संलग्न छ। तपाईको पार्टीभित्र पुस 10 गते जुन गठबन्धन बनेर प्रधानमन्त्री पुष्पकमल दाहाल बन्नुभयो, त्यसलाई लिएर पार्टीभित्र एकदमै आन्तरिक रूपमा एकदम विरोध अथवा विद्रोह थियो। तर अहिले तपाईहरु सत्तामा फर्किसकेपछि नेतृत्वप्रतिको आक्रोश पनि सेलाउँदै गएको छ। सत्ता भएपछि सबै कुरा मिल्दो रहेछ नेपाली कांग्रेसलाई पनि भन्ने चाहिँ सुनिएको छ। के यस्तै हो अवस्था? मतलब यस्तो, मतलब सत्तामा नयाँ गठबन्धन गरेर हामी गएको स्थिति छ, त्यो सत्य हो। तर अब सत्तामा गइसकेपछि सत्ता प्राप्ति मात्रै ठुलो कुरा होइन, सत्तामा गएर डेलिभर गर्न सक्नुपर्छ। चाहिँ आम जनजीविकाका अथवा जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सत्ता अब केन्द्रीय सत्तामा मात्र होइन, प्रदेशका सरकारहरूमा पनि कांग्रेस जाँदैछ। त्यसैले सत्तामा चाहिँ नेपाली कांग्रेसका कोही व्यक्तिहरू मन्त्री हुने र चाहिँ सरकारमा बस्ने कुरा नै सबै थोक होइन। सरकारमा हामी किन जाने हो भन्दा डेलिभर गर्न जाने हो, जनताको पक्षमा काम गर्न जाने हो। जनताको पक्षमा हामीले काम गर्न सक्यौं भने मात्रै पार्टी लोकप्रिय हुन सक्छ। अब 5 वर्षपछि हुने निर्वाचनमा कांग्रेसले एक्लै जित्न सक्छ। त्यसैले काम गर्ने उद्देश्यका लागि सत्तामा जाँदा त्यो उत्साह हुन्छ नै। उत्साह त यहाँ के देखियो भने कांग्रेसीहरुमा चाहिँ दोस्रो ठूलो दल नेकपा एमालेलाई सत्ता बाहिर राख्न सकियो, त्यो नै सबभन्दा ठूलो उपलब्धि हो भन्ने जस्तो खालको अभिव्यक्ति कांग्रेसका नेताहरूले दिने गरेका छन्। तपाईहरु सत्तामा फर्किएकोमा खुसी हो कि एमालेलाई पाखा लगाउन पाएकोमा? मतलब त्यो नडाडी भन्दा त्यो दुबै कुरा हो। एमालेलाई कांग्रेस पाखा लगाउन खुसी लागेको थियो। कांग्रेस एमाले प्रतिस्पर्धी पार्टीहरु हुन् हैन। त्यसैले चाहिँ त्यो होला। तर चाहिँ सत्ता प्राप्ति पनि ठुलो कुरा होइन, एमालेलाई पाखा पार्नु पनि ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा के हो भने सत्ता प्राप्ति भएपछि काम गर्ने कुरा चाहिँ ठुलो कुरा हो। हामी चाहिँ साझा एजेन्डा बनाएर, साझा दृष्टिकोण बनाएर चाहिँ सत्तामा बसेर डेलिभर गर्न सक्ने हुनु पर्यो, डेलिभर गर्नु पर्यो। आम असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने स्थिति हामीले बनाउनु पर्यो। यो जुन खालको चाहिँ विद्रोहको नजिक पुगेको छ भनेर मान्छेले भन्ने गरेका छन्, त्यो डिलबाट देशलाई फर्काउनु पर्यो। सत्तामा बसेर हामीले यसो गर्न सक्यौं भने सत्तामा बस्दा चाहिँ खुसी लाग्छ, लाग्ने कुरा स्वाभाविक। त्यो डेलिभर गर्नलाई त कांग्रेस एमाले मिल्दाखेरि चाहिँ अलिकति राजनीतिक स्थायित्व पनि हुन्थ्यो होला, सरकारले पनि स्थिरता प्राप्त गर्थ्यो होला, त्यतातिर चाहिँ यहाँहरूले किन नसोच्नु भएको? मतलब अब त्यो देशलाई नै चाहिँ सबै थोक ठानेर आफ्ना स्वार्थहरू सम्पूर्ण तिलाञ्जली दिएर देशलाई कसरी फाइदा हुन्छ भनेर सोच्ने हो भने त्यस्ता धेरै कुराहरू हुन्छन्। तर यहाँ चाहिँ अब पार्टीको स्वार्थ, पार्टीभित्रको गुटको स्वार्थ, त्यो गुटभित्र पनि आफ्नो नजिकको घेराको स्वार्थ, त्यसैले त्यो सबै कुराले गाँजेको कारणले देशकै पक्षमा मात्रै कसरी फाइदा हुन्छ भनेर सोच्ने फुर्सदै नभए जस्तो देखिन्छ। कांग्रेस एमाले मिल्ने कुरा त्यति धेरै सजिलो छैन र देश सत्तामा गएर देशै बनाउनका निम्ति कांग्रेस एमाले मात्रै मिलेपछि त्यो हुन्छ भन्ने पनि छैन। अलि सजिलो होला तर त्यसका आफ्नै खालका अप्ठ्याराहरू छन्। दुईटा ठूला पार्टी मिलेपछि सत्तामा अप्ठ्यारो त तपाईलाई देखिहाल्यो नि। अब 32 सीटको माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री बनाएर हिँड्नुपर्ने अवस्था छ। यहाँलाई के खालको बाध्यता आइपरेको यहाँलाई? मतलब हैन, कुनै यस्तो गणित मात्रै प्रधान विषय होइन। जो एमाले र कांग्रेसको मिलाउँदा गणित एकदम ठूलो हुन्छ हैन, त्यो ठूलो गणित भएका बीचको टसल भयो भने झन् चाहिँ यो भन्दा नि बढी समस्या हुन सक्छ। त्यसैले अब अहिले समस्या त अब तपाईहरुलाई पर्नेवाला नै छ नि, किनभने तपाईहरुले प्रधानमन्त्री दिने बेलामा आलो पालो गर्ने भनेर सहमति गर्नु भएको छ। अब आलो पालो गर्ने बेलामा भनौं अथवा काँध फेर्ने बेलामा त्यहाँ समस्या हुन्न यो वर्तमान गठबन्धनमा भनेर कसरी दावा गर्न सक्नुहुन्छ तपाई? मतलब संसदमा कुनै एक दलको बहुमत नभएको कारणले सरकार गठबन्धनबाट अथवा मिलिजुलीबाट बन्नुको विकल्प छैन। मिल्ने तरिका के हुने, को कोसँग मिल्ने हैन, यी विषयहरुमा आफ्ना मतहरु हुन सक्छन्। अहिले मिलेको चाहिँ जुन गठबन्धन छ त्यो गठबन्धनले चाहिँ 5 वर्षभित्र चाहिँ 3 प्रधानमन्त्री बनाउने हैन, 3 पटक मन्त्रीमण्डल चाहिँ मतलब कति पटक हुन्छ अब त्यो आफ्नो ठाउँमा छ। अब यसले यसो हेर्दा चाहिँ अस्थिरता हुन्छ कि भन्ने जस्तो अनुमान पनि गरिएको छ। तर मेरो विचारमा 5 वर्ष योजना सहितको एउटा साझा कार्यक्रममा कमिटमेन्ट गर्ने जुन प्रधानमन्त्री आए पनि यसैलाई लागू गर्ने हैन। यो 5 वर्षभित्र हामीले यति काम गर्छौं, त्यसको एउटा चाहिँ योजना खाका बनाउने, त्यो 1 वर्षमा यति गर्ने, 2 वर्षमा यति गर्ने, 5 वर्षसम्म हामीले यति काम गरिसक्ने। तपाईलाई लाग्छ यो गठबन्धन 5 वर्षमै चल्छ? हैन, मतलब यो सम्झौता बमोजिम जानियो भने त चल्छ नि त। त्यसैले चाहिँ व्यक्ति अथवा प्रधानमन्त्री परिवर्तन हुँदैमा कार्यक्रम अथवा यो गठबन्धनको कार्यक्रम परिवर्तन नहुने, त्यस्तो भयो भने अस्थिरता हुँदैन। त्यसैले प्रधान कुरा नै के हो भन्दा सत्तामा किन गएको, के गर्ने हो, कुन क्षेत्रलाई हामीले कसरी विकास गर्ने हो, आर्थिक क्षेत्रको सुदृढीकरण हामीले कसरी गर्ने हो, तमाम अन्य विषय। अहिले यसमै सरकार चुकेको छ। तपाईहरुको नयाँ गठबन्धन बनेपछि सरकारको न्यूनतम साझा कार्यक्रम के हुने भन्ने नै स्पष्ट छैन। त्यो स्पष्ट पार्नुपर्छ। न्यूनतम साझा कार्यक्रम नै स्पष्ट हुन सकेन भने सरकारले गति लिनै सक्दैन, त्यसैले सरकारले डेलिभर गर्नै सक्दैन। त्यसैले न्यूनतम साझा कार्यक्रम असाध्यै प्रभावकारी हुनुपर्छ, त्यो अस्पष्ट त हुनै हुँदैन। त्यसैले यो सरकार न्यूनतम साझा कार्यक्रम ल्याउँदै गर्दा चाहिँ यो सरकारको अवधिका लागि मात्र हैन, 5 वर्ष अवधिका लागि न्यूनतम साझा कार्यक्रम ल्याउने, त्यो कार्यक्रमलाई चाहिँ कडाइका साथ लागू गर्ने, त्यस्तो भयो भने मात्रै डेलिभर हुन सक्छ। अब आम जनतालाई गठबन्धन भएको छ, सरकार बनेको छ, तर त्यसको योजना र कार्यक्रम नै केही छैन भने जनताको स्वार्थ त कसरी पूरा भएर? कोही व्यक्ति मन्त्री या प्रधानमन्त्री हुने जनताको स्वार्थ होइन। त्यो मन्त्री र प्रधानमन्त्रीले आफ्ना समस्याहरूलाई कसरी हल गर्छ, कसरी समाधान गर्छ, त्यो बारेमा उ कति प्रष्ट छ, त्यो बारेमा उसको योजना कति कार्यान्वयनमुखी छ, मुख्य कुरा त जनताले त्यो हेर्ने हो। त्यसैले सरकार बन्ने गिर्ने महत्त्वपूर्ण कुरा भएन, सरकारले के गरिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो। त्यसैले न्यूनतम साझा कार्यक्रम प्रष्ट नहुने कुराले त धेरै ठूलो समस्या गर्छ। प्रश्न मात्रै होइन, प्रभावकारी पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अब कम्युनिस्टसँग चाहिँ सत्ता गठबन्धन गरेर कांग्रेस चाहिँ जाँदाखेरि यो त्यति प्रिय कुरा चाहिँ हुँदैन कांग्रेसको हितको लागि। आगामी 5 वर्षपछि चाहिँ तपाईले भने जस्तो कांग्रेस एक्लै चुनावमा जाने बेलामा त्यसले तपाईहरुलाई नै अप्ठ्यारोमा पार्न सक्छ भनेर कांग्रेस जनले भनिरहेका छन्। तपाईलाई त्यस्तो लाग्दैन? मतलब यो यस्तो हेर्नुस्, अब के रे अब नाम कम्युनिस्ट हो हैन नीति विचार के हुन् त्यो हामीले देखिरहेकै छौं। नामको लोकतान्त्रिक पार्टी होइन तपाईहरुको पनि भनेर आउनु छ नि यहाँलाई। सिद्धान्तसँग हाम्रो त्यत्रो धेरै ग्याप छैन, कमी कमजोरीहरु होला नि म स्वीकार गर्छु। त्यसैले कम्युनिस्ट नाम गरेको पार्टी बाहेक अरुसँग मात्र मिल्छु भन्दा त सत्तामा जानै पाइदैन हैन। अहिलेको संसदभित्र त्यो गणित छ। अब कोसँग मिल्ने मैले अघि नै पनि भने जोसँग मिलेर भए पनि डेलिभर गर्न सकिन्छ भने सत्तामा जाने र डेलिभर गर्ने, यदि डेलिभर गर्ने उद्देश्य हो भने, काम गर्ने उद्देश्य हो भने कसैसँग मिल्ने कुराको त्यति ठुलो अर्थ रहँदैन, कसैलाई निषेध गरिरहन जरुरी छैन। तर जोसँग पनि मिलेर सत्तामा जाने र केही पनि नगर्ने, डेलिभर पनि नहुने समस्या चाहिँ त्यो हो, मुख्य कुरा त्यो हो। त्यसले बढी आलोचित भइन्छ। कांग्रेस सरकारमा छ, अब कांग्रेस चाहिँ के अरे माओवादी अध्यक्षको नेतृत्वको सरकार हो, हामी त सहभागी मात्रै भएको भनेर पन्छिन त मिल्दैन। यो सरकार हाम्रो सरकार हो, त्यसैले यो सरकारले डेलिभर गर्न सकेन भने हामीले त सकेको हुन्छ, हामीले चाहिँ हाम्रो लोकप्रियतामा ह्रास आउँछ। त्यसैले यो सरकारबाट कसरी डेलिभर गराउन सकिन्छ, हामीले त्यो सरकारलाई त्यो ढंगबाट सहयोग गर्नु पर्यो, त्यस्ता खाले कार्यक्रम लागू गर्न सरकारलाई सुझाव दिनु पर्यो अथवा दबाब दिनु पर्यो। डेलिभर गर्न सकियो भने 5 वर्षपछि एक्लै चुनाव लड्ने स्थिति बन्न सक्छ। अब सरकारले 100 दिन पूरा गरेको छ, यो सरकारको 100 दिन हेर्दाखेरि सरकारले तपाईले भने जस्तो अथवा कांग्रेसले चाहे जस्तो डेलिभरी दिन सक्छ कि सक्दैन? मतलब यो अब यो 100 दिन त चाहिँ एउटै गठबन्धनले पूरा गरेको होइन, यो फरक फरक गठबन्धन बन्यो यो 100 दिनमा हैन। यस्तै अस्थिर हुँदै गयो भने त अर्को 100 दिन पनि केही हुँदैन। तर चाहिँ यस बीचमा चाहिँ पहिले एउटा गठबन्धन बन्यो, त्यसपछि त्यसको लगत्तै फेरि अर्को गठबन्धन बन्यो, त्यसकारणले पनि अब व्यवस्थित ढंगले कामहरु अगाडि बढ्न नसकेका होलान्। मन्त्री परिषद एउटा बन्यो, त्यो चाहिँ भंग भयो, फेरि अर्को मन्त्री परिषद बन्यो, त्यसैले चाहिँ मन्त्री परिषदका सदस्यहरुले नै पूर्णता नपाएको स्थिति छ। त्यसैले विभागीय चाहिँ प्रमुखहरु ले चाहिँ यो 100 दिन पुरै एउटैले काम गर्न पाएको स्थिति छैन, त्यसकारणले पनि त्यस्तो भएको होला। तर मेरो विचारमा अब चाहिँ गति लिन ढिलो भयो भने, अब एउटा कता जाने हो भन्ने कुरा निर्दिष्ट हुन सकेन भने, न्यूनतम साझा कार्यक्रम प्रभावकारी ढंगबाट आउन सकेन भने, अलिकति आक्रामक ढंगबाट कामहरुलाई अगाडि बढाइएन भने चाहिँ निराशा बढ्ने अथवा यो सरकारले पनि डेलिभर गर्न सक्दैन भनेर विश्वास नगर्ने स्थिति हुन सक्छ। अब ठ्याक्कै तपाईकै कुरामा चाहिँ सहयोग पुग्ने गरी नेकपा एमालेका शीर्ष नेताले के भन्न थालेका छन् भने, हामीले चाह्यो भने 2 दिनमा यो गठबन्धन भत्काइदिन्छौँ भनेर भन्न थालेका छन्। अस्थिरताको चाहिँ यो सूचक पो बन्छ कि यो सरकार भनेको। अब एमालेले भत्काउन सक्दा नभत्काएर बसेको होइन, पर्खेर बसेको होइन। एमाले पार्टी चाहिँ हामीले राम्ररी चिनेका छौँ, त्यसैले उहाँहरूले नसकेरै बाहिर बस्नु भएको होइन। अब तर कुरा के हो भने, मैले भने नि अब छिटो सुरुवात गरिएन भने हैन, अब अलिकति आक्रामक ढंगले अघि बढेको सरकारले देखाउन सकेन भने त्यो चाहिँ ढिलो हुन्छ। तपाईं आशावादी हुनुहुन्छ यो सरकारले तपाईले भने जस्तो जनअपेक्षा अनुसार काम गर्छ भनेर? म आशावादी भइएन भने त अर्को विकल्पै छैन, त्यसैले म आशावादी छु। प्रधानमन्त्रीको त्यो खालको रुचि पनि देखिन्छ, त्यसैले अब चाहिँ व्यवस्थित ढंगले कामहरु अगाडि बढाउने, निश्चित समयसम्म तलमाथि नगर्ने गरी कामहरु अगाडि बढाउने गरी यो सरकार अगाडि बढ्नुपर्छ, मलाई त्यसमा विश्वास छ। अब गठबन्धनमा आबद्ध सबै दलको चित्त बुझाएर जाने हो भने त्यो सरकार राम्ररी फंक्सनै गर्न सक्दैन भनेर चाहिँ राजनीतिक वृत्तमा चर्चा चलिरहँदाखेरि तपाईले भने जस्तो सर्भिस डेलिभरी यो सरकारले कसरी गर्न सक्ला? मतलब पहिला त दलहरूले प्राथमिकता निर्धारण गर्नु पर्यो कि प्रायोरिटी के हो। जस्तै सरकारमा गठबन्धनमा आबद्ध सबै दलको प्रतिनिधिहरु हुनुहुन्छ हैन, उहाँहरुको हामी सबैको प्रायोरिटी डेलिभर गर्ने हो हैन, डेलिभरी दिने हो, केही न केही गरेर देखाउने हो, त्यो मात्रै प्रायोरिटी हो भने कुरा नमिल्ने कुनै कारण छैन। अब त्यहाँभित्र बसेर नियुक्तिहरु कसरी धेरै गर्न सकिन्छ, कसरी आफ्नो मान्छेलाई त्यहाँ लिएर जान सकिन्छ, कसरी अरु लाभहरु अरु स्वार्थहरु पूरा गर्न सकिन्छ, कसरी शक्तिमा बसेर चाहिँ मस्ती गर्न सकिन्छ भन्ने हो भने यो गठबन्धन मिल्दैन, भत्किन्छ। तर जनताको पक्षमा काम गर्ने मात्रै उद्देश्य हो भने नमिल्नु पर्ने कुनै कारण छैन। एकदमै सरकारी संयन्त्रहरुलाई प्रभावकारी ढंगले परिचालन गर्ने, एउटा निश्चित टास्क बनाएर क्यालेन्डर बनाएर यति समयभित्र यो काम गर्ने भनेर सबै मन्त्रालयको क्यालेन्डर र प्राथमिकता निर्धारण गर्ने हैन, एकले अर्काको मन्त्रालयमा हस्तक्षेप नगर्ने हैन कसरी कामहरुलाई चाहिँ अगाडि लान चाहिँ सहजीकरण गर्न सकिन्छ। त्यो सहजीकरण गर्नका निम्ति एकअर्काको सहयोगी हुने, प्रधानमन्त्री केन्द्रमा बसेर सबैलाई त्यस अनुसार निर्देशित गर्ने, त्यस्तो भयो भने गठबन्धन अगाडि नबढ्ने स्थिति नै हुँदैन। जति जनाको भए पनि त्यो स्थिर हुन्छ। आम अपेक्षा एकातिर छ, यही गठबन्धनलाई जोगाएर तपाईले भने जस्तो आम अपेक्षा सम्बोधन गर्नका लागि चाहिँ प्रमुख दायित्व भनेको प्रधानमन्त्री पुष्पकमल दाहालको हुन्छ कि नेपाली कांग्रेसले आफूले भर्तेक गरेर यो गठबन्धन जोगाउने दायित्व नेपाली कांग्रेसको हुन्छ? हैन, दायित्व प्रधानमन्त्रीको त हुन्छ नै, सँगसँगै नेपाली कांग्रेसको पनि हुन्छ। यो गठबन्धनमा आबद्ध कोही पनि गैर जिम्मेवार हुन मिल्दैन, सबैको जिम्मेवारी छ। किनभने प्रतिनिधित्व छ, चाहिँ हरेक मन्त्रालयमा चाहिँ गठबन्धनमा आबद्ध दलका नेताहरू हुनुहुन्छ। त्यसैले मन्त्री भइसकेपछि कसरी त्यहाँभित्रबाट जनताको पक्षमा काम गर्न सकिन्छ, त्यहाँको थोरै स्रोतलाई धेरै परिणाम ल्याउने गरी कसरी परिचालन गर्न सकिन्छ, त्यहाँको संरचनालाई जनताको सेवामुखी कसरी बनाउन सकिन्छ, वर्षौं अगाडिदेखि काम नभएर अलपत्र परेका परियोजनाहरूलाई अगाडि कसरी बढाउन सकिन्छ, चलिरहेका परियोजनामा छिटो छिटो काम गर्न कसरी सकिन्छ, नयाँ सिग्नेचर प्रोजेक्टहरू कसरी ल्याउन सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग कसरी ल्याउन सकिन्छ, कुनै पनि समस्यालाई कसरी हल गर्न सकिन्छ, त्यो बारेमा मात्रै चिन्तित हुने हो भने यो तर नेपाली कांग्रेस त्यसै चिन्तित भएको देखिएन नि। प्रदीपजी, तपाईले भने जस्तो कि सरकार बनिसकेपछि जुन निर्णयहरू भएका छन् त्यसमा माओवादी केन्द्र अलि बढी हावी भएको छ, कांग्रेस टुलुटुलु हेरेर बसेको छ भन्ने कुरा आएको, जस्तो अयोग्य लडाकुहरूलाई पैसा दिने कुरामा, जनयुद्ध दिवसलाई चाहिँ दिवसका रूपमा मनाउने र सार्वजनिक बिदा दिने कुरामा, अनि संक्रमणकालीन न्याय निरूपण गर्ने कुरामा पनि अलिकति समस्या देखियो, अनि राजपत्रमा शहीदहरूको सूची निकाल्ने कुरामा पनि कांग्रेसले चुसम्म पनि बोलेन भनेर भनिरहेछन्। मतलब पहिलो कुरा यो जनयुद्धलाई दिवसको रूपमा, राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गर्दा कांग्रेस सरकारमा थिएन, त्यो बेलामा एमाले सरकारमा थियो, त्यो कुरामा समर्थन छैन, पहिलो कुरा। दोस्रो कुरा, लडाकुलाई पैसा दिने भनेर सरकारले निर्णय गरेको छैन, हैन, त्यो निर्णय गर्दा पनि गर्दैन, हैन। देश यत्रो आर्थिक रूपमा टाँट उल्टिएको छ, अब लडाकुलाई पैसा दिएर के मेसेज दिन खोजिएको? त्यसैले चाहिँ त्यो निर्णय क्याबिनेटले गरेको छ भन्ने होइन। अब त्यस्तो कुरा टीआरसीको विषय चाहिँ मलाई लाग्छ यो हाम्रो साझा समस्या हो, शान्ति प्रक्रियालाई अगाडि लाने सन्दर्भमा कांग्रेस पनि सहभागी भएको छ, तर न्याय मारेर त्यो कुरा अगाडि बढ्न सक्दैन, न्याय पनि बचाउने, शान्ति प्रक्रिया पनि टुङ्ग्याउने। त्यसैले त्यो चाहिँ अब जे भएको थियो त्यो सबै कुरा छोडिदिउँ भन्ने ढङ्गबाट हुँदैन। त्यहाँ चाहिँ घटना कस्तो प्रकृतिको हो त्यसलाई चाहिँ छानबिन गर्ने, त्यसलाई चाहिँ त्यसको न्याय निरूपण गर्ने त्यो स्थिति बन्नुपर्छ। पीडितहरूले के भनिरहेका छन् भने कि जुन खालको विधेयक आएको छ त्यो चाहिँ न्याय मार्ने उद्देश्यका कारणले आएको छ भनेर भनिरहनु भएको छन्। तपाईहरूको त्यसमा चाहिँ के हो त आफ्नो पार्टीको धारणा? हामीले त्यो अब त्यो त्यस्तो एकदमै धेरै चाहिँ तलमाथि हुने, असाध्यै धेरै समस्या हुने अवस्थामा छ भन्ने मलाई लाग्दैन। 3-4 वटा विषयमा चाहिँ छलफल गर्न आवश्यक छ। हामीले संशोधन पनि हालेका छौं, त्यो विषयमा चाहिँ छलफल हुन्छ। यो विषय सहमतिकै आधारमा टुङ्ग्याइनुपर्छ भन्ने मलाई लाग्छ, किनकि यो प्रक्रियामा चाहिँ अहिलेका ठुला दलहरू सबै आबद्ध भएको स्थिति छ। आफू सरकारमा हुँदा त्यसलाई एउटा दृष्टिकोणले हेर्ने, आफू सरकारबाट बाहिरिएपछि त्यो विरोध गर्ने हतियार बनाउने कुरा पनि स्वाभाविक भएन। यत्रो लामो 16 वर्षसम्म जुन कुरालाई अंगीकार गरिएको छ त्यो कुरा अहिले आफ्नो परिस्थिति प्रतिकूल भयो, विपक्षीमा पुगियो भनेर अब फरक कुरा गर्ने विषयले जिम्मेवार बनाउँदैन। त्यसैले केही विषयहरू मैले अघि नै भने, न्याय मर्ने ढङ्गबाट यसलाई स्थापित गर्न हुँदैन, यो त भविष्यमा पनि त्यो प्रश्न उठिरहन्छ। त्यसैले न्याय पनि बचाउने, शान्ति प्रक्रियालाई पनि टुङ्ग्याउने अवस्था हामीले निर्माण गर्न सक्छौँ। त्यसको लागि हामीले यो विषय, यो विधेयकमा छलफल गरिरहेको स्थिति छ। अब अहिले चाहिँ संसदमा सरकारले यसलाई दर्ता गरेको छ, सैद्धान्तिक बहस भइसक्यो, अहिले सबैले संशोधन प्रस्ताव हालिसकेका छौँ। अब संशोधन प्रस्ताव राख्ने सांसदहरूका बिचमा त्यो छलफल हुन्छ, अनि संसदमा पेश हुन्छ, हैन, त्यहाँ पनि छलफल गर्न। तर यो विधेयकलाई त फास्ट ट्र्याकबाट चाहिँ पारित गर्न खोजिएको छ नि त, हैन, सञ्चय समितिमा पठाउने कुरा भएकै छैन। अब यो त्यसमा तपाईहरुको सहमति हो कि विमति के हो? हैन, मतलब फास्ट ट्र्याक भनेर प्रक्रिया पूरा नगरिकन यस्तो महत्त्वपूर्ण विधेयक पास हुनै सक्दैन। त्यसैले अब प्रक्रिया पूरा गर्ने सन्दर्भमा एकदम फास्ट ट्र्याकमा लान पनि सकिन्छ। फास्ट ट्र्याक भनेको सबै प्रक्रिया पूरा भयो तर छिटो छिटो भयो, अथवा सबैभन्दा बढी प्राथमिकतामा यो विधेयकलाई राखियो, यो विधेयक टुङ्ग्याएपछि मात्रै अर्को विधेयकमा प्रवेश गर्ने कुरा भयो भने चाहिँ त्यसलाई अन्यथा मान्नु मिल्दैन। तर फास्ट ट्र्याकका नाममा विधि नै नपुर्याउने स्थिति चाहिँ बनाउनु हुँदैन र बन्दैन। अहिले प्रतिपक्षी दलले के भन्ने गरेको छ भने कि जस्तो यो विधेयक आइसकेपछि द्वन्द्वकालमा सबैभन्दा बढी प्रताडित भनेको चाहिँ नेपाली कांग्रेसका नेता कार्यकर्ता थिए, तर अहिले सत्तामा जान पाएपछि कांग्रेसले ती कुरा पनि बिर्सेर यो विधेयकलाई चाहिँ समर्थन गर्ने काम गरिरहेको छ भनेर तपाईहरुमाथि आवाज उठिरहेको छ। तपाई के भन्नुहुन्छ? हैन, यो चाहिँ त्यो द्वन्द्वकालमा सबैभन्दा पीडित कांग्रेस नै थियो। गाउँमा बसेर कांग्रेस भएको एउटा मान्छे कांग्रेसै सत्तामा हुँदा पनि उ सत्तामा थिएन। मतलब एउटा सामान्य शिक्षक कांग्रेसमा आस्था भोट हाल्दा रुखमा भोट हाल्ने व्यक्ति पनि चाहिँ मारिएको स्थिति छ। त्यसैले कांग्रेसले त कति पीडा भोग्यो त्यो चाहिँ कांग्रेसलाई नै थाहा छ, ती पीडितहरूलाई नै थाहा छ। तर अहिले एमालेले त्यो उचाल्ने काम गरेको हैन, त्यो चाहिँ उहाँहरूलाई यो कुरा योभन्दा अगाडि किन त्यो बोध भएन? त्यसैले एमाले भन्ने पार्टी यो शान्ति प्रक्रियामा कि त हामी संलग्नै थिएनौँ भन्नु पर्यो हैन, एकदमै यो शान्ति प्रक्रिया टुङ्गिने नै हुन्न भन्नु पर्यो हैन भने उहाँहरू पनि त जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो नि। फेरि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुको अर्थ जे आएको छ त्यसलाई सबै स्वीकार्नुपर्छ भन्ने पनि होइन। न्याय नमर्ने गरी त्यसमा यो चाहिँ द्वन्द्व हो हैन, यो द्वन्द्वका विषयमा चाहिँ कतिसम्म खोतल्न सकिन्छ हैन, यसलाई कुन कुन विषयलाई राजनीतिक ढङ्गले हेर्न सकिन्छ, त्यो द्वन्द्वको विषय हो, राजनीतिक द्वन्द्वको विषय हो भनेर कुन कुन विषयलाई भन्न सकिन्छ, कुन कुन विषयलाई भन्न सकिँदैन, चाहिँ अपराधका रूपमा लिनुपर्छ भन्ने सैद्धान्तिक विषय निर्धारण गर्नका निम्ति राजनीतिक दलहरूका बीचमा सहमति हुनुपर्छ भन्ने लाग्छ। अब म अलिकति तपाईँको पार्टीको आन्तरिक कुरामा आउन चाहे। जस्तो कांग्रेसमा धेरै लामो समयदेखि चलेको बहस के हो भन्दाखेरि पुस्तान्तरण हुनुपर्छ, युवाहरूलाई मौका दिनुपर्छ भन्ने कुरा। यो युवाहरूलाई अगाडि बढाउनुपर्छ भनेर आवाज त सधैँ बुलन्द हुन्छ, तर अघि बढेको चाहिँ पाइँदैन। तर तपाईँकै पार्टीको इतिहास खेलाउने हो भने के छ भन्दाखेरि बीपी कोइराला 45 वर्षको उमेरमै प्रधानमन्त्री बन्नुभयो, किशुनजी त 34 वर्षको उमेरमै पहिलो निर्वाचित संसदको सभामुख बन्नुभयो, अहिले पार्टीको सभापति तपाईँको शेरबहादुर देववा, उहाँको हिसाब हेर्ने हो भने 25 वर्षमा नेविसङ्घको सभापति, 45 वर्षमा गृहमन्त्री र 49 वर्षमा देशको प्रधानमन्त्री हुनुभयो। तपाईँको पार्टीमा चाहिँ युवाहरूलाई अवसर, युवाहरूलाई मौका अहिले भन्दा पहिले मिल्थ्यो भन्ने कुरा चाहिँ पुष्टि भएन। मतलब नेविसङ्घकै सभापति हुने सन्दर्भमा त हामी पनि त्यस्तै उमेरमा भएका हौँ हैन। तर अब यो यस्तो छ, पार्टी जति पुरानो भयो त्यति युवाहरू नेतृत्वमा आउने सम्भावना कम देखिएको छ। त कांग्रेस पार्टीमा मात्र हैन, एमाले पार्टीमा या अथवा चाहिँ अरू पार्टीमा पनि त्यो खालको परिस्थिति छ। अब नेतृत्वमा गइसकेको व्यक्ति चाहिँ शक्तिशाली हुन्छ, विभिन्न प्रभावका कारणले ऊ पोजिसनमा बसिरहने स्थिति बन्छ। त्यसैले हामी युवाहरू कतिपयले के ठान्छौँ भने नयाँ पार्टी खोलेर नेतृत्व गर्न एकैचोटि नेतृत्वमा पुग्न पाइन्छ। पुरानो पार्टीमा त यो तलैदेखि प्रतिस्पर्धा गरेर प्रोसेस पुरा गरेर माथि पुग्ने त सम्भावनै हुँदैन। नयाँ पार्टीमा अहिले युवा आकर्षण यहीँबाट बढ्यो होइन, मतलब तर कुरा के हो भने यो त्यसलाई सुधार्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो कसैले किस्तीमा राखेर दिने विषय होइन, प्रोसेसबाट प्रतिस्पर्धा गरेर प्राप्त गर्ने विषय हो। त्यसैले प्रतिस्पर्धामा आफूलाई उभ्याउन सकियो भने चाहिँ त्यो बेलामा आफूलाई अब्बल साबित गर्न सकियो भने प्रतिस्पर्धाबाटै, प्रोसेसबाटै पुरानालाई जितेर आउन सकिन्छ। तर त्यो प्रतिस्पर्धामा उत्रिन तयार हुनु पर्यो, त्यो आँट देखाउन सक्नु पर्यो, त्यो त्यसरी फरक कन्टेन्ट राख्न। कति लामो समयसम्म प्रतिस्पर्धा गरिरहने भन्ने पनि त प्रश्न हुन्छ होला नि हैन? हैन, त्यो त लामो समय अथवा छोटो मान्छेको जीवनकालमा उसको धीरता कति समयसम्म जाँच्ने भन्ने, मतलब छिटो उपलब्धि लिने र लामो समयसम्म उपलब्धि हासिल गर्न नसक्ने भन्ने कुरा त व्यक्तिको क्षमतामा निर्भर गर्ने कुरा हो। छिटो उपलब्धि त्यसले लिन सक्छ जसले एकदम राम्रो क्षमता प्रस्तुत गर्न सक्छ हैन। यो सबै कुरा प्रोसेसले हुने हो। त्यो प्रोसेसमा हामीले हस्तक्षेप गरेर आफूलाई एकदमै सशक्त ढङ्गबाट प्रस्तुत गरेर लिडरसिप लिन सकिरहेका छैनौँ, खोज्न सकिरहेका छैनौँ। यो चाहिँ खोज्ने प्रक्रिया हो। तपाईँहरू युवा पनि समस्या छ नि हैन, किन तपाईँ युवा चाहिँ भन्ने तर आफै मिल्न सक्नुहुन्न तपाईँहरू पनि? कतिपय सन्दर्भमा त्यस्तो भएको पनि हुनसक्छ। फेरि उमेरै मिल्यो भन्दैमा मिलिन्छ भन्ने पनि होइन। मुख्य कुरा चाहिँ इस्यु हो, कसले चाहिँ महत्त्वपूर्ण कुरा इस्यु अथवा मुद्दा उठाएको छ, कसले त्यो खालको करिश्मा देखाएको छ, कसले लिडरसिप क्षमता प्रस्तुत गरेको छ, त्यसको आधारमा नेतृत्व छनौट गर्ने हो। त्यो सवालमा हामीले पनि अलिकति फरक ढङ्गबाट आफूलाई प्रस्तुत गर्न सकेनौँ कि त्यसमा पनि समीक्षा गर्न आवश्यक छ। तर मलाई के लाग्छ भने कांग्रेसभित्र युवा भएर नेतृत्व लिन सकिँदैन भन्ने होइन, अब यो चाहिँ अलि फराकिलो ढंगबाट हेर्ने हो भने थुप्रै युवाले यहाँ पनि नेतृत्व लिन सकिरहेको स्थिति छ। तर मैले अघि नै पनि भने नि यो कुरा चाहिँ प्रक्रियामा प्रोसेसमा आफूलाई अब्बल देखाएर मात्रै सम्भव हुने विषय। यो त कस्तो कुरा आयो भन्दाखेरि यो युवा भनेको उमेर होइन, युवा भनेको सोच हो, विचार हो भनेर चाहिँ नेताहरूले अरूलाई अल्मल्याउन भने जस्तो कुरा पो आयो त हैन। यो उमेर पनि हो, सोच पनि हो, विचार पनि हो हैन, यो सबै थोक हो। तर मैले के भने यो पुरानो पार्टीमा जो पुराना नेताहरू धेरै लामो योगदान गर्नुभएका नेताहरू हुनुहुन्छ उहाँहरुप्रति एउटा एक खालको सहानुभूति पनि छ हैन। उहाँहरू सत्तामा पटक पटक बसेको कारणले अनुभवी पनि हुनुहुन्छ हैन। अब यसको सफ्टवेयरलाई उहाँहरूले राम्ररी बुझ्नु पनि भएको छ। यो त उहाँहरूको एउटा खालको क्षमता हो नि। त्यो भन्दा अब्बल क्षमता हामीले प्रस्तुत गर्न सकियो भने युवा भइसकेपछि त तरिका पनि त फरक हुनु पर्यो नि। अब्बल भनेको चाहिँ काम गर्ने तरिका फरक हुनु पर्यो, विषयवस्तु फरक ढङ्गबाट आउनु पर्यो। यत्रो धेरै समस्या छ, यो समस्या हल गर्ने एक खालको आक्रामक सोच आउनु पर्यो हैन। हो त्यो नवीनता प्रस्तुत गर्न सकियो भने नेतृत्व लिन सकिन्छ। मैले त्यो भन्न खोजेको यो युवाको कुराकानी गर्दाखेरि नि प्रदीपजी, यो युवा भएर नेतृत्व गर्ने कुरामा चाहिँ यो पार्टीभित्र चाहिँ सजिलो हुन्छ कि बाहिर सजिलो हुने रहेछ खासमा? अनि मतलब हामी पार्टीभित्रै बसेका मान्छेहरूलाई त बाहिर गएर नेतृत्व लिने भन्ने कुरै हुँदैन। पार्टीमै चाहिँ नेतृत्व लिन सक्नु पर्यो, त्यसपछि बाई अथवा देशको नेतृत्व सम्भव हुनसक्छ। मैले भने पार्टीमा पनि त्यस्तो अप्ठ्यारो हुने होइन, तर हामीले मुद्दा पहिचान गर्न सक्नु पर्यो, समस्या पहिचान गर्न सक्नु पर्यो र त्यसको समाधान व्यावहारिक ढङ्गबाट प्रस्तुत गर्न सक्नु पर्यो। हाम्रो पार्टीमा अहिले समस्याहरू के हुन् त? त्यो समस्या हामीले पहिचान गरेर त्यसलाई हल गर्ने गरी हाम्रो पार्टीको विधान कस्तो हुनुपर्छ, हाम्रो पार्टीको दस्तावेज कस्तो हुनुपर्छ, यो तमाम राष्ट्रिय समस्याहरूलाई हामीले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ हैन। अहिले चाहिँ देशको नेपाली कांग्रेसको संगठन कस्तो हुनुपर्छ, नेपाली कांग्रेसका प्राथमिकताहरू के हुनुपर्छ, ती विषयहरूलाई हामीले नयाँ ढङ्गबाट ल्याउन सकियो भने प्रोसेसबाटै हामी जितेर आउन सक्छौँ। तर एउटा चाहिँ प्रश्न अर्को पनि यहाँतर्फ के सोझिएको छ भने युवाहरू पनि क्षणिक लाभ हानिलाई हेरेर चाहिँ नेताहरूसँग कति नजिक हुने अथवा को नेतासँग नजिक हुन जाने भन्ने कुरामा चाहिँ अलि बढी निर्णयमा छिटो पुग्छन्। त्यस कारणले गर्दाखेरि यो पुस्तान्तरण वा रूपान्तरणको चाहिँ मुद्दामा यो ढिलो गरी चाहिँ प्रोसेस अगाडि बढेको हो भनेर भन्छन् नि। फेरि मतलब त्यो पद प्राप्ति नै अवसर हो भन्ने हाम्रो मनोविज्ञानमा एउटा त्रुटि त छँदैछ हैन। अब दोस्रो कुरा लिडरसिपसँग असाध्यै धेरै शक्ति छ हैन। नेतृत्वले दियो भने पाउने, नत्र नपाउने, त्यो अर्को खालको परिस्थिति छ हैन। त्यो सबै कुरा चाहिँ विधिसम्म ढङ्गबाट चल्ने प्रवृत्ति चाहिँ संस्थागत नभएको कारणले त्यस्तो स्थिति भएको हैन। कसैको छनोट होइन, मतलब कुनै व्यक्तिको छनोट होइन, विधिले छनोट गर्ने स्थिति निर्माण गर्न सकियो भने नेतृत्व छिटो छिटो परिवर्तन हुन्छ। जस्तै यो गैर राजनीतिक संस्थाहरूमा 1 वर्षमा अधिवेशन हुने, एउटा व्यक्ति एकपटक मात्रै एउटा पदमा बस्न पाउने अनि निश्चित उमेरभित्र मात्रै बस्न पाउने, त्यो ठ्याक्कै राजनीतिक दलमा पनि लागू हुने विधि भयो भने कति छिटो नेतृत्व परिवर्तन हुन्थ्यो होला। त्यसैले हामीले नेतृत्व छिटो परिवर्तन हुने अनि चाहिँ नेतृत्व नीतिमा प्रतिस्पर्धा गर्ने आधारमा छनौट हुने र विधिले नेतृत्व छनौट गर्ने स्थिति निर्माण गर्न सकियो भने पुरानो पार्टीमा पनि नयाँ युवाहरू नेतृत्वमा जान सक्ने स्थिति हुन्छ। तपाईँलाई पनि एउटा गम्भीर आरोप चाहिँ के लागेको छ भने प्रदीपजी कि 14औं महाधिवेशनमा तपाईँ जुन गुटको प्रतिनिधित्व गरेर महामन्त्रीको उम्मेदवार हुनुभएको थियो, पछि सांसद भएर आइसकेपछि चाहिँ संसदीय दलको निर्वाचनमा, पार्टीको संसदीय दलको निर्वाचनमा चाहिँ तपाईँ अर्कै खिमातिर गइदिनु भयो। क्षणिक लाभ हानिलाई लिएर चाहिँ प्रदीप पौडेलले त्यो निर्णय गरेको हो भनेर तपाईँमाथि गम्भीर आरोप लागेको छ, त्यसको खण्डन कसरी गर्नुहुन्छ? हैन त्यो के अरे व्याख्या गर्नेहरूले विभिन्न ढङ्गले व्याख्या गर्लान् हैन। अब त्यो त्यतातिर म जान चाहन्न। मैले ती सबै सन्दर्भमा आफ्नो विवेक, अवसर यो सबै कुरा जोडेर चाहिँ मैले निर्णय गरेको हो। त्यसैले मैले 14औं महाधिवेशन हारिसकेपछि मैले भनेको थिएँ म चुनाव हारेँ तर म असाध्यै खुसी छु। मेरो पुस्ताका साथीहरू महत्त्वपूर्ण भूमिकामा जानुभएको छ, नेतृत्वमा जानुभएको छ। त्यो चाहिँ हामीले पहिलो पदमा हाम्रो पुस्ता ल्याउन सक्ने स्थिति थिएन हैन। त्यसभन्दा पछाडिका पदहरूमा हामी प्रतिस्पर्धा गरेर आयौँ। प्रतिस्पर्धा गर्दा कसरी चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विषयलाई पनि आधार बनाइयो। अब तपाईँले संसदीय दलको सन्दर्भमा पनि चाहिँ अब अलिकति पुस्तान्तरण को सन्देश दिनुपर्छ भन्ने लागेर अब चाहिँ मैले कसैका प्रति चाहिँ अपमान गरेर होइन, मैले चाहिँ पुस्तान्तरण को सन्देश दिन सक्नुपर्छ। त्यो त्यो रूपान्तरण को प्रक्रिया पुस्तान्तरण भयो भने मात्रै छिटो अगाडि जान सक्छ भन्ने लागेर मैले आफ्नै विवेकले ती निर्णयहरू गरेको हुँ। त्यसैले त्यस्तो सन्दर्भमा मैसँग जोडेर हेर्दा चाहिँ रूपान्तरण, पुस्तान्तरण र सँगसँगै अवसर लाई चाहिँ जोडेर अगाडि बढ्ने मैले कोसिस गरेको। तपाईले भने जस्तो दोस्रो तहमा चाहिँ आफ्नै बएका चाहिँ व्यक्तिहरू आए, उनीहरू स्थापित भए अनि पार्टी चाहिँ विधि पद्धति अनुसार चल्छ भनेर जुन आश गर्नुभएको थियो यहाँले, तर युवा महामन्त्री द्वय आउँदैमा त पार्टीमा थिति वस्तु त रहेनछ नि त, कांग्रेसले त्यही देखायो फेरि। मतलब हैन त्यो चाहिँ त्यसको निम्ति प्रयत्न, त्यसको निम्ति त्यो पदमा बसेर उहाँहरूले कोसिस गर्ने विषय महत्त्वपूर्ण विषय हो। त्यसले परिणाम दिन सकिरहेको छैन, अझ ठोस ढङ्गले दबाब पुग्न सकेको छैन, तर चाहिँ यो पुस्तान्तरणको प्रक्रियामा चाहिँ पार्टी अगाडि बढिरहेको देखिएको छ। अब एक सबै पक्षमा त्यसरी एकदमै धेरै परिवर्तन आइसकेको छैन, त्यो मैले स्वीकार गर्छु, तर त्यो परिवर्तन ल्याउने सम्भावना चाहिँ बढेको छ। अब अलिकति संसदीय अनुभवको बारेमा कुराकानी गरौँ प्रदीपजी। सांसद भएर प्रतिनिधि सभा भवनभित्र छिर्दाखेरि चाहिँ जुन खालको उत्साह तपाईँमा थियो नि, त्यो उत्साह चाहिँ अहिले कुन पोइन्टमा आएको छ? कि उत्साह बढ्दो क्रममा छ कि घट्दो क्रममा छ? के छ तपाईँको? मतलब हामीले सच्याउनु पर्ने विषयहरू के छन् भने, अब संसदले एउटा निश्चित टास्क तय गर्नुपर्यो, प्राथमिकताहरू निर्धारण गर्नुपर्यो हैन, त्यसले चाहिँ आफ्ना कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्यो। यस्ता विधेयकहरू, यस्ता नियम कानुनहरू निर्माण गर्ने सन्दर्भ एकदमै फास्ट ट्र्याकमा हुनुपर्यो। कहाँ समस्याहरू छन्, बनिसकेका कानुनले समस्या कहाँ गरेको छ त्यसलाई चाहिँ बुझेर तिनलाई त्यही ढङ्गबाट संशोधन गर्ने स्थिति हामीले निर्माण गर्नुपर्यो। देशलाई चाहिँ विधिको शासन बाट देश चलेको छ भन्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। संसदबाट देशमा चाहिँ लगानी मैत्री वातावरण निर्माण गर्ने हैन, देशमा रोजगारी सिर्जना गर्ने अवस्था निर्माण गर्ने अनि देशलाई उन्नति, समृद्धि, प्रगतिको बाटोमा अगाडि लिएर जाने गरी सबै कानुनी प्रबन्धहरू चाहिँ व्यवस्थित गर्ने काम चाहिँ संसदले गर्छ। मैले तपाईँको अनुभव किन जान्न खोजेको भने प्रदीपजी, जस्तो अलि महत्त्वपूर्ण कुरा के छ भने आम अपेक्षा एकातिर छ, तर संसदमा रहेका शक्तिहरू चाहिँ यही व्यवस्था विरोधी, संविधान विरोधी अभिव्यक्ति पनि दिइरहँदाखेरि यो कहाँ विरोधाभास छ अनि तपाईँहरू चाहिँ त्यहाँ अलमल परेको जस्तो देखिन्छ। अनि मैले जोड्न खोजेकै त्यही हो। संसद एकदम विषयान्तर भइरहेको छ। संसदले जे कुराको बहस गर्नुपर्ने हो ठ्याक्कै त्यसमा मात्रै केन्द्रित भइरहेको छैन। अब भएका बहसहरू सबै विषयभन्दा बाहिर छन् भन्ने होइन, तर विषय भित्र मात्रै संसद बसेको छैन। त्यसले के गर्छ भने झन् बढी निराशा बढाउँछ। त्यसैले संसदको यो अधिवेशनमा के गर्ने हो त्यो चाहिँ संसदको एउटा प्रश्न खाका हुनुपर्यो। यो अधिवेशनमा हामीले यति काम सकाउनुपर्छ, अर्को अधिवेशन आउँदा हामीले यी कामहरू सकिसक्नुपर्छ। तपाईको चाहिँ विधेयकहरू अलपत्र परेर बसेका छन् हैन, तपाई कयौं विषयहरू चाहिँ कानुनका रूपमा चाहिँ प्रक्रिया पूरा नभएको कारणले त्यसै अल्झिएर बसेको स्थिति छ। तमाम जे समस्याहरू छन् त्यसलाई चाहिँ कानुनको स्वरूप निर्माण गरेर हल गर्नुपर्ने विषयहरू त्यतिको अलपत्र भएको स्थिति छ। अब फेरि कस्तो छ भने पार्लियामेन्टको मेम्बरले चाहिँ तपाईको विकासको काम पनि गर्ने, नीति निर्माण गर्ने काम पनि गर्ने। अब यो पनि असाध्यै विरोधाभासपूर्ण। मैले कहाँ जोड्न चाहेँ भने प्रदीपजी यहाँलाई, कि अघिल्लो गठबन्धन र अघिल्लो सरकार हुने बेलामा संसदमा यहाँले के भन्नुभएको थियो भने कि यो संसद भनेको चाहिँ के भन्नु, चुनावी सभा जस्तो भयो, खालि झुटको पुलिन्दा मात्रै पेस गर्ने ठाउँ भयो, यो जे बोल्दै पनि भएको छ भनेर तपाईँले नै भन्नुभएको थियो। अब अहिले त तपाईँको पार्टी सरकारमा छ, अहिले पनि संसद त्यसै गरी चल्छ कि अलिक फरक ढङ्गले चल्छ? संसद कसरी चल्छ भन्ने कुरा को चाहिँ कुन पार्टी सरकारमा छ भन्ने विषयले निर्धारण गर्ने होइन। म सांसद, म आफू कसरी प्रस्तुत हुन्छु, म आफै मन्त्री भएँ भने त भूमिका फेरिएला, म मन्त्री भएन भने त म त सांसदै हो नि। मैले संसदमा रोस्टममा गएर बोल्दै गर्दा चुनावका लागि खपत हुने विषय बोलिरहेको छु कि संसदमा उठाउनु पर्ने नै विषय मैले बोलिरहेको छु? त्यसैले त्यो चाहिँ मेरो पार्टी सरकारमा गयो त्यसकारण म संसदकै भूमिकामा छु भने सरकारमा गएर या विपक्षमा रहेर त्यसको खासै असर गर्दैन। अहिले पनि संसदले चुनावी सभा जस्तै छ त। मैले तपाईलाई अघि नै पनि भने जे विषयमा केन्द्रित हुनुपर्ने हो सम्पूर्ण रूपमा त्यसैमा मात्रै केन्द्रित भएको स्थिति छैन। सांसदको रोस्टममा उभिने मौका पाएको कारणले सबै ढाडसहरू व्यक्त गरिएको छ, अप्रासङ्गिक कुराहरू पनि ल्याइएको छ हैन। अब चाहिँ पूरे संविधान बदलने कुरा पनि गरिएको छ। त्यसैले यही संविधान बमोजिम निर्वाचित भएर आइसकेपछि त यो संविधान मानेको भन्ने हुनुपर्यो नि त। त्यसैले यो संविधान मान्दिन भन्यो भने त्यसको संघर्षको रूप अर्कै हुन्छ। त्यसैले त्यहाँभित्र बसेर हामीले त्यो संवैधानिक व्यवस्थालाई कसरी चाहिँ जनताको पक्षमा चाहिँ बनाउन सक्छौँ, समस्याहरू कसरी हल गर्न सक्छौँ भन्ने विषयमा मात्रै छलफल गर्ने हो भन्ने मलाई लाग्छ। हस्, यहाँलाई त्यो कार्यमा पनि सफलता मिलोस् भनेर हामी शुभकामना पनि दिन्छौँ। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, यो मौका दिनुभयो, धेरै धन्यवाद।